राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरीले बच्चा जन्माएकी छिन्। अहिले उनी हजुरआमा बनिन्। पूर्व राष्ट्रपति रामवरण भने हजुरबुवा। राष्ट्रपति विद्यादेवी भण्डारीकी कान्छी छोरी निशा कुसुमले छोरी जन्माएकी छिन्। निशा कुसुमले छोरी जन्माएसँगै राष्ट्रपति विद्यादेवी भण्डारी हजुरआमा बनेकी छिन् भने निशा कुसुमले बुधबार जेठ 1 गते साँझ छोरीलाई जन्म दिएकी हुन्। राष्ट्रपति भण्डारी पुत्री निशा कुसुमले पूर्व राष्ट्रपति रामवरण यादवका भतिज अभिषेक यादवसँग 2063 माघ 3 गते विवाह गरेकी थिइन्। निशा कुसुमले छोरी जन्माएपछि नातिनी नातिलाई हेर्न राष्ट्रपति भण्डारी बुधबार साँझ अस्पताल नै पुगेकी थिइन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख शिवराज आश्रितको निधन भएको 26 वर्ष पुरा भयो। 2050 साल जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीव दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भएको थियो। 26 औँ मदन आश्रित स्मृति दिवसको अवसरमा मदन भण्डारी स्मृति वाटिका कोटेश्वरमा आयोजना गरिएको कार्यक्रममा बोल्दै गृहमन्त्री थापाले छानबिन प्रक्रिया सुरु भएको र छिट्टै नै हत्यारा पनि पत्ता लगाउने बताएका छन्। जननेता मदन भण्डारी र जीवराज आश्रितको हत्यारा खोजी प्रक्रिया सुरु गरिएको दावी गृहमन्त्री रामबहादुर थापाले गरेका छन्। नेता मदन भण्डारी र जीवराज आश्रितको हत्याबारे छानबिन गर्न हामीले प्रक्रिया थालेका छौँ। भण्डारीको सालिक अगाडि उभिएर गृहमन्त्री थापाले छिट्टै हत्यारा पट्टा लगाउने बताएका छन्। थापाले हत्यारा खोजीको प्रक्रिया सुरु भएको दावी गरे पनि त्यो कसरी अघि बढ्दैछ भन्नेबारे केही पनि खुलाएका छैनन्। रहस्यमय रहेको यो घटनाको वास्तविक कारण अहिलेसम्म पनि बाहिर आउन सकेको छैन। दुर्घटनाका साक्षी रहेका जीप चालक अमर लामाको हत्या भएपछि यो घटना अझै रहस्यमय बनेको थियो। दर्शकवृन्द, सायद धेरैलाई थाहा नहुन सक्छ, आज चर्चित पत्रकार रवि लामिछाने निकिता पौडेलसँग विवाह बन्धनमा बाँधिँदैछन्। चर्चित पत्रकार रवि लामिछानेले शुक्रबार वैवाहिक बन्धनमा बाँधिँदैछन्। उनी आज निकिता पौडेलसँग वैवाहिक बन्धनमा बाँधिने भएका छन्। पत्रकार रवि लामिछानेले चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी निकिता पौडेलसँग वैवाहिक सम्बन्धमा गाँसिएका हुन्। केही समय अघि नै काठमाडौँ जिल्ला अदालतमा गएर कानुनी रूपमा विवाह दर्ता गराइसकेका उनीहरूले आज परम्परागत रूपमा वैवाहिक बन्धनमा बाँधिने भएका छन्। उनले शुक्रबार नगरकोट होटल मिस्टिक माउन्टेनमा परिवारका सदस्य र आफन्तको उपस्थितिमा विवाह गर्ने बताइएको छ। पारिवारिक स्रोतका अनुसार रविले विवाहमा परिवारका सदस्य र आफन्तलाई मात्र बोलाएका छन्। विवाहको कार्यक्रम गोप्य राखिएको छ। उनले गत माघ 7 गते निकितासँग अदालतमा विवाह गरेका थिए।